Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, आज हामी 5 दलीय गठबन्धनले चुनावमा त तालमेल गर्ने स्थानीय तहको निर्वाचनमा सहकार्य गर्ने भनेर घोषणा गरिरहँदाखेरि स्थानीय तहमा भने विरोध सुरु भएको छ। नेपाली कङ्ग्रेसले कतिपय ठाउँमा महानगरपालिकामा दाबी गरेको छ। यस्तो अवस्थामा यो गठबन्धन कसरी अगाडि बढ्ला त? आजको कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा गएर समीक्षा गर्दछौँ। साँच्चै सन्दर्भ गठबन्धन अब कसरी अगाडि बढ्ला त? यो सहकार्य दिगो होला त? हाम्रो बेचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुन्छ। नेपालजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। नयाँ वर्ष 2079को अवसरमा तपाईँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु, किनभने गठबन्धनलाई दिगो बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका छ। हस्, सक्नुहुन्छ गठबन्धनलाई बचाउन? म पनि सबैभन्दा पहिले नयाँ वर्ष विक्रम सम्वत नयाँ वर्ष 2079 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैको उत्तरोत्तर प्रगति, उन्नति, दीर्घायु र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र तपाईँको परिवार, तपाईँको यो टेलिभिजन, यसको पनि उत्तरोत्तर प्रगति होस् भन्ने चाहना राख्छु। तपाईँले सोध्नुभएको प्रश्न कि 5 दलको गठबन्धनलाई कायम राख्न सकिन्छ कि छैन? अवश्य सकिन्छ, तर गाह्रो छ, कठिन छ। माधव नेपालजी, सकस छ। कङ्ग्रेसले भनिसक्यो गठबन्धन अब दिगो हुँदैन, नेताहरूको प्रतिक्रिया आइसक्यो। अवश्य त्यो धारणा पनि होला, पहिले पनि त्यो धारणा थियो, धारणा नभएको त होइन। धारणा राख्नेहरू, पोजिटिभ थिङ्किङ राख्नेहरू एक थरी हुन्छन्, नेगेटिभ थिङ्किङ राख्नेहरू अर्को थरी हुन्छन्। यिनीहरूको बिचमा विचार विमर्श हुन्छ र सबैभन्दा मूल कुरा के हो भने समग्र लाभ केले हुन्छ भन्ने कुरा सोचेर तय गर्ने हो। र मलाई के लाग्दछ भन्दाखेरि यो गठबन्धनले सबैलाई फाइदा भएको छ र सबभन्दा बढी फाइदा नेपाली कङ्ग्रेसलाई भएको छ। तर कङ्ग्रेसका नेताहरूको भनाइ के छ भने गठबन्धनले सबभन्दा बढी घाटा हामीलाई भयो। चुनावमा जाँदाखेरि हामी एक्लै जाँदाखेरि बहुमत ल्याउँथ्यौँ, अब त हामीलाई त गाह्रो भयो। कङ्ग्रेस त पहिलो पार्टी हुन पनि नसक्ने अवस्था आयो। त्यस्तो त भन्ने होइन होलान्, किनभने उनीहरूलाई सबैलाई थाहा छ कि नेपाली कङ्ग्रेसले नै सबैभन्दा बढी सफलता र फाइदा उठाएको छ। र त्यसपछि भोलि पनि चुनावमा सबभन्दा बढी फाइदा हुन्छ। नेपाली कङ्ग्रेसको नेताले भन्दै हुनुहुन्थ्यो मलाई कि हामीले धेरै रहर गरेर झन्डै 150 जति उम्मेदवारलाई खडा गऱ्यौँ। 2074 सालको प्रतिनिधि सभाको चुनावमा हामीले जित्यौँ जम्मा 23वटा सिट, जबकि अरू कुनै पार्टीहरूले उठाए 101 जना मान्छे उम्मेदवार मात्रै जिते 80 सिट। भने 101 उम्मेदवार उठाउने तरिका ठिक कि 150 उम्मेदवार उठाउने तरिका ठिक? रहर पुरा गर्नलाई त 150 होइन 200 उम्मेदवार खडा गरिदिए पनि भयो। रहर पुरा गरेर हुने हो भने त रहर पुरा गरिदिउँ, होइन? विजयलाई केन्द्रबिन्दुमा राखेर चल्ने हो भने विजय सुनिश्चित हुने कुराहरूमा ध्यान दिउँ। फेरि विजय सुनिश्चित हुने कुराको सन्दर्भमा आफ्नो मूल शक्तिमा बढी भरोसा गरौँ। हामी पनि अरूको शक्तिमा भरोसा गरेर होइन, एटलिस्ट तपाईँले 60% त्यस ठाउँमा हैसियत राख्न सक्नुपर्छ। तपाईँको हैसियत 60% पनि छैन भने, अनि 80% पनि छैन भने, अनि 90% पनि छैन भने, तपाईँले 10% हैसियत राखेर माग गर्न थाल्नुहुन्छ भने
त्यो तरिका पनि ठिक हुँदैन र त्यसले सफलता पनि प्राप्त हुँदैन। त्यसैले प्रत्येक पार्टीले यो प्रत्येक पार्टीको निम्ति लागू हुन्छ, यो हाम्रो निम्ति पनि लागू हुन्छ, माओवादी पार्टीको निम्ति पनि लागू हुन्छ, कङ्ग्रेसको निम्ति पनि लागू हुन्छ। होइन, गठबन्धनको सूत्रधार तपाईँ हो, किनभने तपाईँले केपी शर्मा ओलीको निरङ्कुशताको विरुद्ध मिलेर जानुपर्छ भनेर कङ्ग्रेससँग माओवादी केन्द्रसँग एउटा सहमति त गर्नुभयो नि, होइन? सुरुको कुरा गर्दैछु म, केपी शर्माले संसद विघटन गरिसकेपछिको अवस्थाको कुरा गर्छु। अहिले आएर अब तालमेल गर्दाखेरि चाहिँ नि तपाईँले भनिरहनु भएको छ मलाई 20% चाहियो, 30% चाहियो, स्थानीय तहमा कसरी दिन सकिन्छ भन्नु चाहिँ कङ्ग्रेसले मानेको छैन। गाह्रो छ नि। कुरा के छ भने 2074 सालमा सबै पार्टीहरूको, हाम्रो पार्टी बाहेक सबैको परीक्षण भइसकेको छ। कसको हैसियत कति छ भन्ने कुराको परीक्षण भइसकेको छ। रहर गरेर त हुँदैन त। यस बिचमा के न अतिरिक्त प्रगति भएको भने ठान्ने हो भने, अतिरिक्त सफलता हासिल भएको ठान्ने हो भने त्यो बेकारको मनोगत सोच मात्रै हो। केही पर्सेन्ट फरक हुन सक्ला, त्यो त तथ्यले बताउँछ। तथ्य आफै नै प्रमाण हो। आऊ न, तथ्यमा जाऊ न। तथ्यमा जाँदाखेरि तपाईँको पार्टीलाई कति सिट दिने त स्थानीय तहको निर्वाचनमा देशभरि? जस्तो हामीले के भनिरहेका छौँ भने नेपाली कङ्ग्रेस या माओवादी जुन ठाउँमा विजय प्राप्त गरेका छन् ठुलो मार्जिनले भने त्यो उहाँहरूले नै राख्नुहोस्। तर कतिपय ठाउँहरूमा मार्जिनको अन्तर थोरै भएको ठाउँमा या मार्जिन ठुलो भए पनि प्रतिष्ठा खस्केको ठाउँमा विकल्पको बारेमा सोच्न पनि तयार हुनुपर्छ। अब जहाँसम्म हाम्रो परीक्षणको कुरा हो, हामी त एमालेबाट विद्रोह गरेको, एमाले भित्र नै हाम्रो आधार विद्यमान भएको यो त यथार्थ हो। यो यथार्थ भइसकेपछि एमालेको सिटमा पहिलो दावा त हाम्रो नै हुन्छ। त्यसमा 2074 सालको स्थानीय तहमा एमाले जितेको सबै ठाउँमा तपाईँको दाबी रहन्छ? सबै ठाउँमा हुँदैन, सबै ठाउँ हुँदैन। मैले भने अघि हामीले अनुचित दावा गर्नु हुँदैन, न्यायोचित दावा गर्नुपर्दछ। त्यसको निम्ति तथ्यहरू हामीले अगाडि सार्नु पर्दछ। छलफल हुन्छ, सबैलाई जिल्लाको वस्तुस्थितिको जानकारी पक्कै पनि हुन्छ। त्यसको आधारमा टुङ्गो लगाउनुपर्छ। एमाले 40% जितेको थियो, तपाईँको दाबी कति प्रतिशतमा रहन्छ? प्रतिशतमा नजाउँ न, अहिले प्रतिशतमा जान थाल्यो भने त फेरि समस्या खडा हुन्छ। प्रतिशतमा नजाउँ। हामीले सबैको हैसियत कति कति छ भन्ने कुरा लोकल पार्टीलाई थाहा छ, नेताहरूलाई जानकारी छ। त्यो पार्टीलाई, त्यो नेताहरूलाई जानकारी भएको हुनाले उहाँहरूले छलफल चलाउनुपर्छ। अरू कुनै समस्याहरू छन् भने त्यो समस्याको बारेमा हामीले छलफल गरेर टुङ्गो लगाउनुपर्छ। त्यसमा सहमतिको लागि आज तपाईँको पार्टी छ नि लचिलो छ? लचिलो छ नि। त्यसो भए काठमाडौँ महानगरपालिका तपाईँले छोड्ने, एकीकृत समाजवादीले छोड्ने, माधवकुमार नेपालले छोड्ने, पोखरा महानगरपालिका पनि तपाईँले छोडिदिने कारणलाई हो? त्यो सहमति भएको हो? अरू कहाँ कहाँ छोड्ने भनेर बुझ्नुभएको छ? उहाँले भन्नुभयो 6वटै महानगरपालिकामा माधवकुमार नेपाललाई दिन सकिँदैन, कङ्ग्रेसको नेताहरूको भनाइ छ। त्यो तपाईँहरूले गलत कुरा सुन्नुभएको छ। त्यो गलत सुन्नुभयो। कङ्ग्रेसको स्थानीय तहको नेताहरू त डेलिगेसन लिएर काठमाडौँ आइसके। होइन, स्थानीय तहका त कस्ता हुन्छन् भन्दाखेरि जमानत जपत भयो भने पनि म त 2/3 जित्छु भन्छन्। देखिया छैन हामीले? जमानत जपत हुनेवाला छ, तर फुर्ती कति देखाउँछन् भन्दाखेरि म त 2/3 जित्छु भन्छन्। चुनावको परिणाम आउने बेलामा त बिचरा बेपत्ता, पुरा उसको बेइज्जतपूर्ण रूपमा मत आएको छ। त्यस हुनाले त्यस्ता कुराहरूलाई पत्याएर चल्ने कुरा होइन। 6वटा महानगरपालिकामा तपाईँको पार्टीको दाबी कतिवटामा रहन्छ ठ्याक्कै भन्नुहोस् न? होइन, यो तपाईँले म यहाँ टेलिभिजनमा बोल्दै हिँड्ने हो। होइन, जनतालाई मेरो यो टेलिभिजनमा बोलेर हिँड्ने मेरो बानी छैन। होइन, तपाईँले जस्टिस मेरो बानी भनेको टेबलमा चाहनु भएको छ, टेबलमा छ। टेबलमा अरू पार्टीसितको 5 दलको बैठकको बिचमा मैले गर्ने हो। तपाईँले राख्न सक्नुहुन्छ टेबलमा? पोखरा महानगरपालिका एकीकृत समाजवादीलाई चाहिन्छ भनेर कसको बारेमा राख्नुपर्ने हो, के राख्नुपर्ने हो, राखौँला नि। पोखराका काङ्ग्रेसहरू काठमाडौँ आएर के भनिरहेको छ भन्दा माधवकुमार नेपालको पार्टीलाई कुनै हालतमा दिनु हुँदैन, हारिन्छ चुनाव। बरु मैले सुनेको छु उहाँहरूलाई पनि दिनुपर्छ, यसले उहाँहरूको सम्मान पनि हुन्छ, हामीलाई पनि राम्रो पनि हुन्छ भने मैले सुनिरहेको छु। अनि काठमाडौँमा के गर्नुहुन्छ तपाईँहरू? काठमाडौँ महानगरपालिकामा काङ्ग्रेसलाई छोड्नुहुन्छ कि तपाईँको पार्टीले दाबी गर्छ? यो त हामीले सबै कुराहरू बसेर छलफल गरेर हामीले चाहिँ
अब मेयरमा कसलाई उठाउने, उपमेयरमा कसलाई उठाउने, वडाध्यक्षमा कसलाई उठाउने, वडा सदस्यमा कसलाई कति दिने, भोलि जिल्ला समन्वयमा के गर्ने, यो सबै कुरा त सोच्नु त पर्यो। सबैको अस्तित्वलाई खास गरिकन केही पार्टीहरूको नेसनल वाइड नेटवर्क छ, केही पार्टीहरूको नेसनल वाइड मास बेस छ र कसैको मास बेस नेसनल वाइड छैन। यो पनि सत्य हो, यो त सत्य हो नि। यो 7 महिनाभित्र हामीले जुन देशभरिमा सङ्गठन के 7 महिनामा नयाँ मान्छे ल्याएका हौँ त? नयाँ मान्छे आएका होलान् 25%, 75% त पुरानै मान्छे हुन् नि, 25% मान्छेहरू थपिएका होलान्। यो कुरा कङ्ग्रेसले किन बुझेन त? नेपाली कङ्ग्रेसको नेताहरूको भनाइ के छ भन्दा एक्लै काङ्ग्रेस चुनावमा जानुपर्छ स्थानीय तहको निर्वाचनमा, तालमेलमा जाँदाखेरि घाटा हुन्छ। त्यो नेपाली कङ्ग्रेस नेताले त्यो नेताले नबुझेको हो। प्रधानमन्त्री शेरबहादुर देउवासँग तपाईँको सहमति भइसकेको छ? शेरबहादुरजी यसमा क्लियर हुनुहुन्छ, शेरबहादुरले तपाईँलाई धोका दिनु, रामचन्द्रजी यसमा क्लियर हुनुहुन्छ, हाम्रो पूर्णबहादुर खड्काजी क्लियर हुनुहुन्छ, कृष्ण सिटौलाजी क्लियर हुनुहुन्छ, त्यसै गरी हाम्रो कार्कीजी क्लियर हुनुहुन्छ। मैले कुरा गरेका नेताहरू मैले अरू नै नेतासँग कुरा गर्दाखेरि पनि जो शेखर कोइरालाजीको नजिक हुनुहुन्छ उहाँहरू पनि मिलेर त जानुपर्छ नै भनेर मसँग कुरा गर्नुभएको छ। मिलेर जानु हुँदैन भन्ने मान्छे कोही 2-4 जना होलान्। मैले आफै नै बसेर चाहिँ अस्ति पर्वतमा म जाँदाखेरि त्यहाँका काङ्ग्रेसका नेता 5 दलका नेतासँग कुराकानी गरेँ। त्यति मात्रै होइन, बागलुङमा पनि मैले कुराकानी गरेँ, गुल्मीमा पनि मैले कुराकानी गरेँ। सबै ठाउँमा मैले पोजिटिभ रेस्पोन्स मैले पाएको छु। छन् तपाईँले होइन होइन होइनबाट भनिरहनु भएको छ, त्यसमा कति सत्यता छ छैन त्यो तपाईँ त्यसो कहिलेसम्म तपाईँले उम्मेदवारी टुङ्ग्याउनुहुन्छ त? अब समय त कम छ नि। हामीले समय तय गरिसकेका छौँ। 3 गतेसम्ममा जिल्ला संयन्त्रले जिल्लाको वडा तहको बारेमा टुङ्गो लगाउने अनि 5 गतेसम्ममा प्रदेशको संयन्त्रले समग्र पालिका र वडाको टुङ्गो लगाइदिने। त्यसपछि भएन भने केन्द्रको संयन्त्र बस्नेछ, यसले 7 गतेभित्रमा टुङ्गो लगाउने। केन्द्रले नै अब हस्तक्षेप गर्छ र जिल्लाले मिलाउन सक्ने भने प्रदेशले मिलाउन सक्ने। केन्द्रले 2टा तहको बारेमा आफै हात हाल्छ, एउटा महानगरपालिका अर्को उपमहानगरपालिकाको। महानगरपालिका र उपमहानगरपालिकाको निम्ति हामी सम्भवतः 3 गते बस्नेछौँ, त्यहाँ हामी 2टेको टुङ्गो लगाइदिनेछौँ। 6वटा महानगरपालिका नि टुङ्गो लाग्छ। एकीकृत समाजवादीले एउटा पाउँछ, 2टा पाउँछ। 11वटा उपमहानगरपालिका पनि हामी गर्छौँ। महानगरपालिका तपाईँले कतिवटा पाउनुहुन्छ? 6वटामा बसेर छलफल गरेर टुङ्गो लाग्छ। अहिलेसम्म तपाईँको दाबी बाटामा दाबी गर्दै हिँड्नु कुरा राम्रो हुँदैन। त्यसो भए तपाईँ चाहिँ चुनाव हुँदैन, चुनाव गर्नुहुन्न भनेर किन भनिरहनु भएको छ माधव नेपालजी? कहाँ मैले चुनाव बाहिर त्यही चर्चा छ, यो चुनाव भान्ने माधव नेपाल। मैले बोलेको कुरा छ, चुनावको तयारीमा जुट्नुहोस्, हुँदैन कि भन्ने अलमलमा नपर्नुहोस् भनेर मैले लगातार भनिरहेको छु। त मैले कुन ठाउँ मेरो कुनै ठाउँमा बोलेको देखाइदिनुहोस् त। अनि तपाईँले भन्नुभएको छ अहिलेको अवस्थामा वैशाख 30 को चुनाव धेरै गाह्रो छ, कठिन छ, समस्या छ, जटिलताहरू छ। छैन म त्यसरी भनेकै छैन। तपाईँ चुनाव भान्न चाहने नेता होइन आजको दिनमा। मैले कहीँ भनेकै छैन। त्यो चुनाव नहुँदाखेरि तपाईँलाई फाइदा छ अरे नि अहिले? होइन, चुनाव हुँदाखेरि फाइदा छ कि बेफाइदा छ त्यो त छोडिदिनुहोस्। तर समय के हो भन्दाखेरि वैशाख 30 गतेमा चुनाव हुने कुरा भइसकेको पछि अब अन्यथा सोच्ने कुरा हुँदैन। वैशाख 30 को निर्वाचन हुन्छ, स्थानीय तहको निर्वाचन, त्यही देखिन्छ। तपाईँ चुनावकै पक्षमा हुन्छ माधव नेपाल? हजुर, चुनाव हो। चुनाव भान्ने, चुनावलाई रोक्ने, चुनावलाई पर सार्ने पक्षमा हामी त भाँड्ने तत्त्व नै होइनौँ। हामीले किन भाँड्नु पर्यो? हामीले किन सार्ने चाहना राख्नु पर्यो? हाम्रो आफ्नो हैसियत जुन हो त्यो जनताको माझमा बढ्दै गइरहेको देखिरहेका छौँ। जनताको विश्वास बढ्दै गएको हामीले पाएका छौँ। अब 30 गतेसम्मको अवस्थामा हामीले एउटा यसको टुङ्गो लगाइसकेपछि अझ त्योभन्दा तीव्र गतिका साथ हामी अझै बढ्दै फैलिँदै जाने। तर माधवजी धेरैको प्रश्न के छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँले नेतृत्व चुनाव विप्लवलाई उचालेर चुनाव सार्न चाहनुहुन्छ, वैशाख 30 को चुनाव विप्लव बाहिर त्यही चर्चा छ। केपी शर्मा ओलीले गम्भीर आरोप लगाइसक्नु भएको छ। विप्लव समूहका कोही मासँग मेरो भेट भएको छैन। तपाईँ विप्लव समूहलाई चुनावमा लिएर जाने पक्षमा? सबैलाई जो चुनावमा भाग लिन चाहन्छन् सबै पक्षलाई लिएर जानुपर्छ भन्ने म पक्षमा छु।
केपी शर्मा ओलीको भनाइ के छ, माधव नेपाल चुनावमा जाँदाखेरि हार्नुहुन्छ, त्यो हार्ने डरले उहाँले चुनाव सार्न चाहनुभयो। अहिले उहाँले तपाईँलाई चेतावनी पनि दिनुभएको छ, चुनौती पनि छ माधव नेपालको लागि भनेर भन्नुभएको छ। त्यो त जसको हालत खस्ता छ उसैले बेसी कराउने हो। हाम्रो अवस्था राम्रो छ र हामी मजाले जित्न गइरहेका छौँ। तर एक्लै चुनावमा तपाईँ जान चाहनु भएन, एक्लै जाँदाखेरि तपाईँले 0 सिट जित्ने अरे क्या, 1 सिट पनि नजित्ने अरे केपी शर्मा ओलीको निष्कर्ष। अब त्यो त विरोधीहरूको कामै विरोध गर्नु हो, नकारात्मक सोच्नेहरूको कामै नकारात्मक कुरा गर्नु हो। हामी आफ्नै शक्तिले कति जित्छौँ भन्ने कुरा त्यो समयक्रममा थाहा हुन्छ। त्यसो तपाईँहरू चाहिँ आजको दिनमा केपी शर्मा ओली बाहेक अरू सबैसँग मिलेर जानुपर्छ भनेर किन भनिरहनु भएको छ? तपाईँहरू किन सहकार्य गर्न हामी चाहनु? प्रतिगमन विरोधी शक्तिहरूसँग, प्रतिगमनका पोषक शक्तिहरूसँग गर्दैनौँ। संविधानकालाई मास्न खोज्ने शक्तिसँग गर्न चाहँदैनौँ। गणतन्त्रलाई समाप्त पार्न चाहनेसँग हामी गर्नेवाला छैन। हामी गणतन्त्रको पोषकहरूलाई, संविधानको रक्षकहरूलाई र समाजवादको दिशामा जान चाहनेहरूसँग हामी हातेमालो गर्दै जान चाहन्छौँ। त्यो विचारको आधारमा हामीले एकता तय गर्ने हो। होइन, केपी शर्मा ओलीसँग तपाईँ डराउनु, 5 दलीय गठबन्धन, यो महागठबन्धन किन बनाउनु त? के को गठबन्धन डराउनु? केपी ओलीले संविधान मास्न खोज्नुभयो, संसद भङ्ग गर्न 2 चोटि कोसिस गर्नुभयो। उहाँको प्रयत्नलाई त हामीले विफल त पार्यौँ। 2/3 बहुमतको दम्ब देखाइरहेको मान्छेलाई र सारा सेटिङ मिलाएर मनपरी गर्न चाहनेहरूलाई हामीले त राम्रो जवाब त दियौँ, देश जोगायौँ, संविधान जोगायौँ, व्यवस्था जोगायौँ, आन्दोलनको उपलब्धिको रक्षा गऱ्यौँ। यो त हामीले गरेको हो। एक व्यक्ति तानाशाहीबाट देशलाई जोगाउने काम त गऱ्यौँ। तर केपी शर्मा ओली तपाईँमाथि किन खनिनुहुन्छ त? माधव नेपाल नै हो अहिलेको समस्याको जड भनेको। जबसम्म माधव नेपालको राजनीतिमा अस्तित्व रहन्छ तबसम्म देशले निकास पाउँदैन। अब माधव कुमार नेपालको भूमिका यति महत्त्वपूर्ण छ भन्ने कुरा बुझेरै होला कि राजतन्त्र ढाल्नलाई पनि माधव नेपालको भूमिका नै महत्त्वपूर्ण र निर्णायक थियो। अन्मिनलाई बिहारबाट विदा गर्न पनि र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनलाई पनि माधव नेपालको भूमिका नै महत्त्वपूर्ण निर्णायक थियो। थाहा छ, मेरो भूमिका निर्णायक हुने गर्दछ, महत्त्वपूर्ण हुने गर्दछ। त्यसो भएको हुनाले पनि म आत्मविश्वासका साथ अगाडि बढ्छु। त्यसमा अब तपाईँ आजको दिनमा केपी शर्मा ओलीसँग मिलेर जाने पक्षमा हुनुहुन्न, सहकार्य गरेर। तपाईँले सुन्नुभएको होला नि, मैले जब मेरो बारेमा के भन्छन्, चट्टानी अडान भन्छ। र मैले के भन्ने गर्दछु कि म न बिराउने न डराउने मान्यतामा विश्वास गर्दछु। र एकचोटि निर्णय गरिसकेपछि दशरथ ढङ्गले चाहिँ कुरा खुट्टा कमाउने र धर्माउने काम म गर्दिनँ। म हतारमा बोल्न चाहन्न। हतारमा बोल्ने र फुर्सदमा पछुताउने त्यस्तो काम गर्न हुँदैन भन्ने धारणा राख्छु। म अरूको अपमान पनि गर्दिनँ, अरूको अपमान पनि गर्दिनँ हो, तर आफ्नो अपमान पनि म सहन चाहन्न। म सहन सक्दिनँ। म अरूको अपमान गर्दिनँ, तर मेरो पनि अपमान कसैले गर्छ भने मलाई सही। तपाईँको अपमान त केपी शर्माले धेरै पटक गर्नुभयो, तपाईँले केही गर्न सक्नु भएन। के गरे कि गरिन भन्ने कुरा त हेरे भइगयो नि। एकपछि अर्को पछाडिएकै सडकमा पछाडिएकै तब न यो आक्रोश हो, तब न यो आक्रोश हो म प्रतिको आक्रोश। तर तपाईँले त पार्टी फुटाएर अपराध गर्नुभयो भनेर केपी शर्माले गम्भीर आरोप लगाउनु। के को पार्टी फुटाउनु? चैत्र 28 गते हामी सबैलाई निकालिसकेपछि के को पार्टी फुटाउनु? तपाईँले एमाले फुटाएको होइन, विद्रोह गरेको, त्यसमा तपाईँले गल्ती गरेको पार्टी फुटाउने केपी ओली जब संसद भङ्ग गर्ने, पार्टीको निर्णय विपरीत, पार्टीको निर्णयको विपक्षमा जानेको, मनपरी ढङ्गले संसद भङ्ग गर्नेको, संविधान मास्नेको, सर्वोच्चको फैसला त्यो विपक्षमा हुँदै पनि फेरि त्यही कुराको पुनरावृत्ति गर्नेको, अनि त्यसो नगर भन्दाखेरि त्यसलाई अटेर गर्ने व्यक्ति, अटेर गरेको मात्रै होइन, 2077 सालको फागुन 23 गतेका दिनमा मिलिसकेको एकताबद्ध भएको पार्टी त्यसलाई फेरि 2 टुक्रा पुर्याउनको लागि
सारा ऊ गरेको होइन, सेटिङ मिलाएको होइन। किन गरेको थाहा छ? किन 2/3 बहुमत केपी ओलीका विपक्षमा थिए, 1/3 भन्दा थोरै मान्छे केपी ओलीको पक्षमा थिए। त्यसो हुनाले पार्टी नै फोडिदिएको। अनि त्यति मात्रै होइन, पछि एमाले भित्र पनि प्रधानमन्त्री बनेको व्यक्ति एमाले भित्र पनि एमाले फुटाएर गल्ती गर्नुभयो नि, त्यो कुरा स्वीकार्नुहोस्। फागुन 28 गते एकलौटी रूपमा गुटको बैठक बोलाएर केन्द्रीय कमिटीलाई जथाभावी विस्तार गरेर अनि अरू नेताहरूलाई निकालेर आफ्नो जिम्मेवारीबाट पन्छाएर गर्ने मान्छे को? 2077 सालको फागुन 28 गते म भन्दैछु। अनि फागुन 1 गतेको दिनमा, चैत्र 1 गतेको दिनमा हुँदैन, जे भएको छ त्यसमा एक केही पनि गर्न अरू अन्यथा सोच्न सकिँदैन भनेर जवाब दिने को? दम्भ होइन त्यो, अहङ्कार होइन त्यो, सत्ताको मात होइन त्यो, शक्तिको मात होइन त्यो। त्यस्ता शक्ति कस्ता कस्ता त कहाँ गए? हामी टेर्छौँ यस्तालाई। होइन, तर पनि तपाईले राजा महाराजालाई नटेरेका हामी राजा विस्थापित गर्नुभयो नि, होइन? पार्टीबाट विद्रोह गऱ्यौँ किनभने हामी के आत्मसमर्पण गर्नु पर्थ्यो, के घुँडा टेक्नु पर्थ्यो, रोइ कराइ बस्नु पर्थ्यो, हजुर भनेर बिन्ती भाव गर्नु पर्थ्यो। त्यो नगरेको अर्को विकल्प थियो, गेरुवा वस्त्र लगाएर जङ्गलमा गएर जोगी सन्यासी भएर बस्नु पर्थ्यो। यो दुइटै मन्जुर भएन मलाई। होइन, आफ्नै पार्टीको नेतृत्व सरकार ढालेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु ठिक हो? कस्तो कुरा गर्नु छ तपाईँ? 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने पुष्पलालले जब रायमाझीले कम्युनिस्ट पार्टीलाई दरबारको पोल्टामा पुर्याइसकेपछि विद्रोह गरेको कि होइन? पुष्पलाल कमरेडले विद्रोह गर्नु भएन। विद्रोह गरेपछि कम्युनिस्ट पार्टीलाई नयाँ उचाइमा पुर्याउन उहाँले पहल गर्नु भएन, गर्नुभयो। विद्रोहको आवाज जायज छ भने त्यसले समर्थन प्राप्त गर्छ। 2032 सालमा 28 सालमा विद्रोह गरेर हामीले कोके बनायौँ। विद्रोहको आवाजलाई जनताले सुने कि सुनेनन्? 35 सालमा हामीले नेकपा माले बनायौँ, 47 सालमा नेकपा एमाले बनायौँ। त्यो विद्रोही कदम थियो कि थिएन? पहिलो इन्टरनेसनल कार्ल मार्क्सले आफैले स्थापना गर्नुभयो। त्यहाँ जब अवसरवादीहरू उसले कब्जा गर्न थालिसकेपछि त्यसलाई विघटन गरेर उहाँले दोस्रो इन्टरनेसनल सुरु गर्नुभयो। इतिहासमा यस्तो भएको छ कि छैन? दोस्रो इन्टरनेसनल पनि कब्जा गरिसकेपछि त्यसलाई पनि विघटन गरेर तेस्रो इन्टरनेसनल पछि सुरु गर्ने काम भयो। यो थाहा छ कि छैन? विश्व इतिहासको जानकारी हुनु पर्यो, विश्व राजनीतिको जानकारी हुनु पर्यो, राजनीतिक घटनाक्रमहरू कसरी अगाडि बढ्छन् भन्ने कुराको राम्रो ढङ्गको विश्लेषण हुनु पर्यो। होइन, सबै कुरामा तपाईँले समीक्षा गरिरहँदाखेरि बहुमतको सरकार त कम्युनिस्ट पार्टीको तपाईँकै कारणले गर्दा ढलेको हो नि। त्यो कुरा होइन, कसको कारणले? दोषी त केपी ओलीको कुबुद्धिको कारणले, केपी ओलीको अहङ्कारको कारणले, केपी ओलीको दम्भको कारणले, केपीको सर्वसत्तावादको कारणले, केपी ओलीको निरङ्कुश शैलीको कारणले, केपी ओलीको दक्षिणपन्थी प्रवृत्तिको कारणले, केपी ओलीको देश र जनताप्रतिको अनुत्तरदायी व्यवहारको कारणले, देश जनता र पार्टीप्रतिको अनुत्तरदायी व्यवहारको कारणले। तर केपी शर्मा ओली भनिरहनु भएको छ, मै हो अब आधिकारिक कम्युनिस्ट भनेको नेपालमा, अरू भनेको अब कुनै पनि औचित्य र आवश्यकता छैन। उहाँलाई कसैले कम्युनिस्टै भन्दैन। उहाँ त कम्युनिस्टबाट उहाँ स्खलन भइसक्नुभयो। उहाँमा कम्युनिस्टको कुनै पनि विशेषता छैन, सामूहिकता नामको चिज छैन, कमिटी प्रणाली नामको चिज छैन, उहाँ अरूको मान सम्मान कदर गर्ने उहाँमा प्रवृत्ति छैन, उहाँको अरूलाई इज्जत कदर गर्ने उहाँको बानी छैन। त्यसो हुनाले त उहाँ खुम्चिँदै जानुभएको छ। आज हरिबिजोग भइरहेछ। राप्रपा नेपालसँग उहाँले सहकारी गरिसक्नु, दक्षिणपन्थी हामीले किन भनेको त? प्रतिगामी किन भनेको त? यही सब कारणले त हो नि। अब रापासँग पनि उहाँको सहकारी हुँदैछ देशभरि। हुन्छ त हुन्छ, मन्द ठाकुरसँग हुँदैछ कुरा हुन्छ नि। विदेशीहरूसँग पनि उहाँको सारगाड बढ्ला नि। एमसिसीमा हेर्नु भएन, कमा पुलिस टेप पनि परिवर्तन गर्नु हुँदैन भन्ने मान्यता बोक्ने मान्छे, विदेशीका सम्म लम्ब सार पर्ने मान्छे।
त्यसो केपी शर्मा ओलीले तपाईँको बिचमा अहिले कुरा मिल्दैन, सहकार्य हुँदैन, मिल्दैन तालमेल पनि हुँदैन। वास्तविक कम्युनिस्ट नेता तपाईँ कि केपी शर्मा ओली? दुनियाँले भनिरहेको छ केपी ओलीमा कम्युनिस्टमा हुनुपर्ने कुनै पनि गुण छैनन्। तपाईँ एमालेमा फर्काउन सक्ने सम्भावना के छ आजको दिनमा? के को फर्किनु, किन फर्किनु? एमालेमा गएर तपाईँले छ नि नेतृत्व गर्ने सम्भावना छैन? सही विचार भए, सही व्यवहार भए, सही कार्यशैली भए, सही कार्यपद्धति भए, सही दृष्टिकोण भए, सही मूल्य र मान्यतालाई अवलम्बन गर्ने भए, सही संस्कार बोकेको भए, के कारणले? त्यसो चुनावमा गठबन्धन हुँदैन केपी शर्मा ओलीको पार्टीसँग? हुँदैन। तर तपाईँले विगतमा भन्नुभएको थियो नि यदि शेरबहादुर देउवाले हामीलाई धोका दिनु भने हामी कम्युनिस्टहरू एक भएर जान्छौँ भनेर। कहिले भनेको छैन मैले। केपी ओलीसँग हुने कुरा मैले कहिल्यै पनि गरेको छैन। कहिले पनि केपी शर्मा ओलीसँग सहकार्य असम्भव। त्यसो भए मलाई बताउनुहोस् अहिलेको अवस्थामा छ नि निर्वाचन तपाईँ गइरहनु भएको छ, निर्वाचन वैशाख 30 नै आजको बटम लाइन हो। हजुर। त्यसमा तलमाथि हुँदैन। नेतृत्व चरणले सार्नुपर्छ भन्नुभएको छ, किनभने हामीलाई पनि चुनावमा जाने वातावरण मिलाइदिनु पर्यो, 3 बुँदे सम्झौता गर्ने अनि अहिले हामीलाई धोका दिने, उहाँको प्रतिक्रिया आइसक्यो नि त। निर्वाचन आयोगले 30 गते गर्ने भनिसकेको छ, त्यसको तयारीमा हामी जुटिरहेका छौँ। होइन विद्रोही शक्तिलाई चुनावमा लिएर जानु पर्दैन? तपाईँ त शान्तिको पक्षधर नेता हो नि। जोड्यौँ त, अहिले पनि जोडिदिए भइगयो नि। नेतृत्व चरणलाई कसरी चुनावमा लिएर जानुहुन्छ त अहिलेको अवस्थामा? जोडे भइगयो नि। निर्वाचन आयोगले माग गरोस्। चुनाव सार्नको लागि निर्वाचन आयोगले माग गर्नु होइन, चुनाव सार्नुपर्ने हो कि कुनै विधि प्रक्रिया पुर्याउनु पर्ने हो कि त्यो भन्नु पर्यो। त्यसमा निर्वाचन आयोगले प्रस्ताव ल्याउनु पर्यो। हो त नि। त्यतिखेर सरकार तयार छ जे गर्न पर्यो। सरकार त सरकारको कुरा सरकारले भन्ला, मेरो कुरा मैले भन्छु। अब आगामी सङ्घ र प्रदेशको चुनावमा पनि तपाईँहरू मिलेर जान सक्नुहुन्छ? कङ्ग्रेससँग तपाईँहरूको सहकार्य हुन्छ? तपाईँलाई विश्वास छ? मिल्नुपर्छ। हेर्नुहोस्, मिल्ने नमिल्ने आफ्नो कुरा आफ्नो हातमा हुँदैन। समयको माग के छ, समयले के माग गरिरहेको छ, यो कुरालाई पहिले बुझ्नुपर्छ। अहिले समयले प्रतिगामी शक्ति प्रतिगामी प्रवृत्तिका विरुद्धमा वामपन्थी र लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभिनका लागि आह्वान गरेको छ। वामपन्थी र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनै पर्छ। देशलाई पोजिटिभ दिशामा अघि बढाउनु छ भने, गलत प्रवृत्तिबाट देशलाई प्रवृत्तिमा जानबाट रोक्नु छ भने त्यो भाकरको विकल्प। चुनावपछि पनि गठबन्धनकै सरकार बनाउने पक्षमा तपाईँ हुनुहुन्छ? चुनावपछि कसैको बहुमत आयो भने र उसले एक्लै चलाउनु खोज्यो भने केही भन्न सक्नुहुन्न। होइन, पुग्दैन भने अरूलाई पनि साथमा लिउँ भने चाहन्छ भने त्यो त गर्नु तयार हुनुपर्छ। अब तपाईँ सरकारले राम्रो काम गरोस् भन्ने नेता हो, तर अहिलेसम्म सरकारले राम्रो काम गरेन। शेरबहादुर देउवाको नेतृत्व सरकारले आज 9 महिनामा के काम गर्यो जनतालाई बताउनुहोस् त। तपाईँहरू के एजेन्डा लिएर जानुहुन्छ चुनावमा? जनताको बिचमा केही काम त गरेकै छ, नगरेको भन्ने होइन। तपाईँले एक भारी कुराहरू देखिरहनु भएको छ, सुनिरहनु भएको छ कि पर्यटन मन्त्रालयभित्र पनि राम्रो काम भएको छ। पर्यटन मन्त्री प्रेमाले राम्रो काम गर्नुभएको छ। श्रम मन्त्रालयभित्र पनि राम्रो काम पनि भएको छ। कमजोरी पनि भएका होलान्, कमजोरी जतिलाई सुधार्नुपर्छ, राम्रो कामलाई अगाडि बढाउनुपर्छ। जुन रिपोर्ट हामीले प्राप्त गरेका छौँ त्यो रिपोर्टको आधारमा हामीले एउटा कुरा सुनेको होला, अर्को रिपोर्ट तपाईँले पाउनु भएको छ भने हामीलाई पनि जानकारी गराउनुहोस्। हामी सत्य तथ्यमा पुग्न चाहन्छौँ, गलत कुरामा कोही पनि नजाउन् भनेर हामी सुधार्न चाहन्छौँ। तपाईँको पार्टीबाट मन्त्री हुनेहरूले राम्रो काम गरेका छन् सबैले, तपाईँलाई विश्वास छ? अब नराम्रो काम गरेको रिपोर्ट मैले पाएको छैन। त्यसमा तपाईँ मन्त्रीमण्डलमा फेरबदलको पक्षमा हुनुहुन्न आजको दिनमा? हामी अहिले गर्दैनौँ। निर्वाचन पछि कति सम्भव छ? स्थानीय तहको निर्वाचन वैशाख 30 पछि सबै थोक अहिले नै भनिदिने होइन? ठ्याक्कै भनिदिनु। तपाईँले 6 महिनाको लागि भनेर बनाउनु भएको होइन मन्त्रीहरू? यो यस्तै कुरा गरेर अनि मन्त्रीको चाहिँ काममा पनि त्यहाँ बाधा खडा गरिदिने अनि यो मन्त्री त जाँदैछ भनेर ब्युरोक्रेसीले असहयोग गर्ने, त्यही तपाईँले खोज्नु भएको हो। त्यसमा 6 जना मन्त्री तपाईँको पार्टीबाट आज सरकारमा छन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? गोविन्द बन्दी पछिल्लो समय थपिनु भयो। अब उहाँहरूलाई तपाईँ चुनावसम्म नै लिएर जानुहुन्छ कि बिचमा हटाउनुहुन्छ? मेरो प्रश्न त्यहाँनिर हो। होइन, वैशाख 30 गतेसम्म त सिँगै मुलुक मिलेरै जान्छ नि, अगाडि बढ्छ। वैशाख 30 पछि के हुन्छ? होइन, 30 पछि के हुन्छ, भोलि के हुन्छ ठ्याक्कै भनिदिन्छु माधव नेपाल। तपाईँ त दूरदर्शी नेता हो नि, स्पष्ट रूपमा जनतालाई बताउनु। त्यही त आकाशबाट पानी पर्छ कि त्यसपछि चट्याङ पर्छ कि भनेर अर्कोलाई सोध्न जानुहोस्, त्यो वातावरण विज्ञलाई सोध्न जानुहोस्। यसबारेमा चाहिँ अहिले तपाईँ पत्रकार साथीहरूले अनुमान गर्नुहोस्, हामीले सुन्छौँ त्यो अनुमानहरूलाई। त्यसो वैशाख 30 पछि जे पनि हुनसक्छ, परिवर्तन पनि हुनसक्छ, फेरबदल पनि हुनसक्छ।
त्यो सम्भावना छ। त्यो आजको एजेन्डै होइन, आजको एजेन्डा हो चुनाव। चुनावमा कसरी हामीले सम्पूर्ण शक्ति परिचालित गर्ने, चुनावमा अधिकतम सफलता कसरी हासिल गर्ने, त्यसो हुनाले एउटै कुरामा अर्जुन दृष्टि राख्नुहोस्, ध्यान केन्द्रित गर्नुहोस्, चुनाव चुनाव चुनाव। त्यसको निम्ति पार्टी सङ्गठनको निर्माण, पार्टी शक्तिको परिचालन, जनतामा जानु पर्यो, पार्टीको प्रचार गर्नु पर्यो। पार्टी एक नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको व्यापकको पक्षमा जनमत तयार गर्नु पर्यो। उसले लिएको निर्वाचन चिन्ह कलमको पक्षमा वातावरण तयार गर्नु पर्यो। यो काममा पार्टी पङ्क्ति पुरै लाग्नुपर्छ। हामीलाई माया गर्नेहरूले हामीलाई साथ दिनुपर्छ। अनि तपाईँहरू गठबन्धन एउटै चुनाव चिन्हमा जान सक्ने सम्भावना चाहिँ छैन है? त्यो कानुनी केही बाधा अवरोधहरू छ। कानुनी बाधा अवरोधले गर्दाखेरि चाहिँ त्यस्तो पाँचवटै पार्टी चुनाव चिन्ह आफ्नै लिएर जानुपर्ने अवस्था सिर्जना भयो। एउटै बनाउन पाए त राम्रो हुन्थ्यो, तर त्यस्तो देखिँदैन। अब यो सरकारमा भ्रष्टाचार कतिको बढेको छ तपाईँले कसरी हेर्नु भएको छ माधव कुमार नेपालजी? आज मलाई बताउनुहोस् त। तपाईँले केही सुन्नुभएको छ? मन्त्रीले भ्रष्टाचार गरेका छैनन्? केही सुन्नुभएको छ तपाईँले? तपाईँ बताउनुहोस्, तपाईँ त सूचना लिएर बस्ने नेता हो नि। खोइ त बताउनुहोस् त, मैले त सुनेको छैन केही पनि। सरकारले सुशासनको प्रत्याभूति दिन सकेको छ? त्यो मैले कुशासन भएको भनेर सुनेको छैन मैले। अनि अर्थतन्त्र सङ्कटमा छ, तपाईँ बोल्नुहुन्न फेरि? सङ्कटमा छ भन्ने कुराको बारेमा हामीले बसेर छलफल गर्ने कुरा गरेका छौँ। कहिले गर्नु छलफल? गर्छौँ। सङ्कटमा गइसक्यो त। सङ्कटमा गएको छ भने के कुराले चाहिँ सङ्कट भएको छ, त्यसका कारक तत्त्वहरू के हुन्, कसरी त्यसलाई हामीले सम्बोधन गर्ने भन्ने बारेमा शीर्ष नेताहरू एक ठाउँ बसेर तपाईँहरू छलफल गर्नुहुन्छ अर्थतन्त्रलाई कसरी सबल बनाउने? अब अवश्य पनि हामी यसका सबै विज्ञहरूसँग बसेर छलफल गर्छौँ। गभर्नरलाई हटाउनु ठिक थियो सरकारको कदम? तपाईँ के भन्नुहुन्छ आजको दिनमा? जति जान चाहन्छ त्यसबारेमा मैले त्यो डिपली केही पनि स्टडी गरेको छैन, कारण मलाई जानकारी छैन। तर प्रधानमन्त्री भन्नुभयो अर्थमन्त्रीलाई सहयोग नगर्ने गभर्नरलाई म किन राखौँ भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्रीको जवाब नहो त्यो। तपाईँको भनाइ चाहिँ के छ? मैले किन बोल्ने यसबारेमा? नचाहिने कुरामा बोल्नु होइन, गभर्नरलाई हटाउनु ठिक कि बेठी? सम्बन्धित विषयमा मात्रै बोल्नुपर्छ, असम्बन्धित विषयमा धेरै बोलिहाल्नु हुँदैन। हाम्रो देशमा चुनाव प्रणाली महँगो भयो माधव कुमार नेपालजी। अब जनताले छ नि प्रश्न उठान गरिसके नेताहरूमाथि, यसलाई कम खर्चिलो बनाउनु पर्छ। त्यसैको लागि त मैले सुरुदेखि भनेको हुँ कि तिनटै चुनावलाई एउटै चरणमा गरिदेऊ भनेको त कारण त्यही त हो नि। त्यसो अझै पनि तिनै तहको चुनाव एकै चरणमा गर्दा राम्रो हुन्छ भने तपाईँको भनाइ एकैपटक गर्दाखेरि? अझै पनि म भन्न सक्दिनँ, कति सम्भव छ कति असम्भव छ, तर एउटै चरणमा गर्नु राम्रो हुन्छ। र पहिलो चुनाव जहिले पनि प्रतिनिधि सभाको गर्नुपर्छ, प्रदेश सभाको गर्नुपर्छ, अनि स्थानीय तहको गर्नुपर्छ। यो सिस्टम बसाल्नै पर्छ। त्यसो भए अब चाहिँ चुनावलाई महँगो नबनाउनको लागि, कम खर्चमा गर्नको लागि चाहिँ तिनै तहको चुनाव एकैपटक गर्ने त्यो रणनीति बनाउनुपर्छ। त्यो बनाउनुपर्छ। तिर मुलुक अगाडि बढ्छ होइन आगामी दिनमा? जानुपर्छ। त्यसमा तपाईँको बटम लाइन त्यही हो? मेरो धारणा त्यही हो। चुनावमा त मान्छेले लाखौँ लाख खर्च गर्ने भयो नि त। त्यही त। तपाईँलाई टिकटमा छ नि पनि खर्च, चुनावमा जाँदाखेरि पनि खर्च, किन यस्तो भइरहेछ भन्नुहोस् त? टिकट लिन पनि पैसा खर्च। टिकट लिनु त पैसा खर्च हुँदैन। होइन, धेरै हुन्छ हेर्नुहोस्, पार्टीहरूमा जानुहोस् त, काङ्ग्रेसमा अथवा एमालेमा त्यस्तो हो भने त त्यो त गलत कुरा हो। टिकट लिन पनि पैसा दिनुपर्छ। त्यो गलत प्रवृत्ति हुन्छ त्यो। त्यसो भए ठ्याक्कै अब एउटा निष्कर्ष पुगौँ माधव कुमार नेपालज्यू। अहिलेको अवस्था अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ नेपालको? चीनसँग, भारतसँग, अमेरिकासँग, युरोपसँग तपाईँलाई के लाग्छ? सम्बन्ध बिग्रेको मलाई लाग्दैन। नेपालसँग सबैको सम्बन्ध राम्रै भएको म देखिरहेको छु। यो सम्बन्धलाई चाहिँ नि राम्रो, यदि कुनै समस्या छ भने त्यो समस्यालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू तिनजना नेता बसेर अब देशको निकास दिन सक्नुहुन्छ? शेरबहादुर देउवा, प्रचण्ड र तपाईँ बसेर देशलाई किन नदिनु सक्नुहुन्छ? हामी त अनुभवी मान्छे नै हौँ, समस्याको समाधान हामी दिन सक्छौँ। केमिस्ट्री मिल्छ तपाईँहरू तिनैजनाको? हजुर हजुर मिल्छ। शेरबहादुर देउवाको राम्रो पक्ष के नराम्रो पक्ष के तपाईँ के भन्नुहुन्छ? होइन, शेरबहादुरजीको राम्रो पक्ष नराम्रो पक्ष भन्नेमा नजाउँ। उहाँ मान्छे चाहिँ इजी हुनुहुन्छ, इजी गोइङ मानिस हो, डिल गर्न सजिलो छ। उहाँ चाहिँ दम्भी होइन, अहङ्कारी होइन, उहाँ अभद्र होइन, उहाँको यी राम्रा पक्षहरू हो। त्यसमा ठ्याक्कै प्रचण्ड र तपाईँको बिचमा पार्टी एकीकरण हुन्छ हुँदैन? माओवादी केन्द्र अहिले कहाँ पार्टी एकीकरण? अहिले त चुनावको कुरा छ, चुनावको कुरामा लाग्ने हो। तपाईँले भन्नुभएको थियो नि एकीकरण पनि हुनसक्छ भनेर, कम्युनिस्टलाई एक बनाउँछ भनेर तपाईँले भन्नुभएको थियो केपी शर्मा ओली बाहेक। त्यो त कम्युनिस्टहरू सबैलाई मिलाउनु पर्छ भन्ने कुरा त जहिले पनि भनिरहने चिजै त हो नि। त्यो सम्भव छ? कम्युनिस्ट के अलग अलग भइराख्नुपर्छ, टुङ्गिरहनुपर्छ भन्ने? अहिले यी सबै कुरा कुनै पनि सम्भव छैन। अहिले चुनावमा
मिलेर जाने हो। तपाईँले प्रचण्डलाई राम्रोसँग चिन्नु भएको छ नि, शान्ति प्रक्रिया ल्याउनु पनि तपाईँको महत्त्वपूर्ण भूमिका छ नि। आज चितवनमा छ नि द्वन्द्व बढिरहेको छ काङ्ग्रेस र माओवादी केन्द्रको विरुद्ध। भरतपुर महानगरपालिकामा रेणुदालाई उठाउनु हुन भने काङ्ग्रेसले भनिरहेको छ, तपाईँ भन्न सक्नुहुन्छ प्रचण्डलाई? हामी सुनौँला, त्यो सबै सुनिसक्यौँ। यसबारेमा कुराकानी भएको छ तपाईँको प्रचण्डसँग? छैन भएको छैन। कुरा गर्नुहुन्न? अब हामी गरौँला। थ्याङ्क यू सो मच माधव नेपाल। महत्त्वपूर्ण समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।